मैले बिहानदेखि नै कपाल कोर्नेवाला कायो खोजेको त अहिलेसम्म भेटेको छैन रहेछ। मम्मीलाई सोध्नु पर्यो। मम्मीलाई थाहा छ होला म कायो कहाँ राख्या भनेर। हजुर मैले बिहानदेखि नै कपाल कोर्ने कायो खोजेको त अहिलेसम्म भेटेको छैन। तपाईँलाई थाहा छ कायो कहाँ राखेको छ भनेर? ए मैले त 1 महिना अगाडि नै केस कोरेर राखेको हो। खोइ मैले त कोरेनन्। अनि तिमीले कोरेको होला नि, मैले त देखेन। बाजेले सोध्नु त। हस् बाजेले कतै राख्नु भयो कि देख्नु भयो कि सोध्नु ल। हस् मम। हस् ल। बाजे, मैले बिहानदेखि कायो खोजेको त अहिलेसम्म भेटेको छैन। तपाईँलाई थाहा छ कहाँ राख्या भनेर कायो? के मलाई त्यहाँबाट काङ्गी खोजेर कहाँ पाने मलाई काङ्गी? ला काङ्गी